म त सर्टकट हुन्छ मलाई छोटो हुन्छ धेरै लगभग 5-10 किलोमिटरै फरक पर्ने भयो भएर टाढा आयो सकिन्छ। चितलाङ त्यो होटलको मान्छेले सहज गरिदियो भने जान सकिन्छ। अहिले चाहिँ अब तपाईँको ढलानहरू नि यसरी हेर्नु भइरहेको छ। अनि के अरे आर्मी के भन्छ सशस्त्रबाट हेटौँडा चौकी टोल पुग्ने 2 घन्टामा पुग्छ भन्छ अब मोटर बाइकमा। थानकोट चितलाङ सडक खण्ड बन्द गर्ने निर्णय भएसँगै यति बेला चितलाङ जानको लागि कुन सडक प्रयोग गर्ने भनेर धेरैजना अन्यलमा हुनुहुन्छ र धेरैजनाले हामीलाई सोधिराख्नु भएको छ। त्यसको उत्तम विकल्प भनेको यो अहिले सटुङ्गलबाट चखेल निस्केर चन्द्रगिरी हुँदै चितलाङ जान सकिन्छ र धेरैको जिज्ञासा मेट्नका लागि आज हामी यो बाटोको अवस्था के छ भनेर देखाउनका लागि आज हामी यहाँ आइरहेका छौँ। र यहाँसम्मको अवस्था निहाल्दाखेरि बाटो एकदमै ठिक छ। यहाँहरूले देखिराख्नु भएको यो ब्याकग्राउन्ड चाहिँ सशस्त्रको क्याम्प हो र अब यहाँबाट माथिको अवस्था के छ बाटोको भनेर हामी यहाँहरूलाई देखाउन चाहन्छौँ। कहाँदेखि आउनुभयो त? म हेटौँडादेखि। ए त्यहाँबाट अनि कुन बाटो भएर चाहिँ यहाँ निस्किनु भयो? महालक्ष्मी खोलाबाट अनि यता यो चखेलको बाटो हुँदै आएको। ए यो पहिलो पटक कि होइन म आइरहन्छु सधैँ आइरहनुहुन्छ? बाटो कस्तो लाग्यो यहाँसम्म? पहिलाको भन्दा धेरै राम्रो भएछ अहिले। ए ठाउँ ठाउँमा चिप्लो छ यताउति छ कि के छ? अलिकति उतापट्टि झर्ने ठाउँमा चाहिँ अलिकति खानु उल्लु थोरै रहेछ। ए नत्र सबैतिर राम्रो छ। अनि उता बल्खुको त्यो दक्षिणकाली बाटो नभएर किन यो बाटो? म त सर्टकट हुन्छ मलाई छोटो हुन्छ धेरै लगभग 5-10 किलोमिटरै फरक पर्ने भयो भएर टाढा आयो। त्यत्रो फरक छ? त्यो महालक्ष्मी खोलाबाट यहाँ आइपुग्नलाई कति टाइम लाग्यो? जाँदै करिब लगभग अहिले आधा घन्टा जति आइपुग्यो। ए अब यो बाटो यात्रा गर्ने यात्रुहरूलाई केही सुझाव दिन चाहनुहुन्छ? यस्तो हो यो बाटो धेरै राम्रो छ अहिलेलाई। हजुर हामीलाई अरू बाटोभन्दा लामो हुन्छ। यो सर्टकट सबभन्दा हेटौँडा जानको लागि छोटो र छरितो बाटो छ। यति बेला हामी यो सटुङ्गल चन्द्रगिरी सडकको यो करिब आधामा आइसकेका छौँ र यहाँसम्म आइपुग्दाखेरि बाटोको अवस्था त्यस्तो नराम्रो केही पनि छैन। थानकोट चितलाङ सडक खण्डमा यति आउँदाखेरिको अवस्थाभन्दा यो बाटोमा यहाँ आउँदाखेरिको यो बाटोको कन्डिसन चाहिँ एकदमै ठिक लाग्यो। किनभने यो बाटोमा सवारी साधन पनि धेरै नचल्ने र त्यति साह्रो साँगुरो पनि छैन र हिलो पनि छैन। त्यस कारणले यो बाटो हिँड्नलाई चाहिँ यहाँसम्मको अवस्था चाहिँ एकदमै सहजै अवस्था छ। यो डाँडा जाने क्रममा यहाँ आइपुगिसकेको छु। यहाँ आइपुग्दाखेरि अलिकति चिसो मौसम चाहिँ एकदमै चिसो लागिरहेको छ। बोल्नलाई पनि मैले यति चिसो होला भन्ने मैले सोचिराखेको थिएन। यहाँहरूले देखिराख्नु भएको यो ब्याकग्राउन्ड चाहिँ काठमाडौँको ब्याकग्राउन्ड हो। अलिकति यो बत्ती बल्न थालिसकेको छ, यहाँहरूले देख्न सक्नुहुनेछ। हामी यो सटुङ्गलको बाटो भएर यहाँसम्म आइसक्दाखेरिको अवस्था भन्नुपर्दाखेरि एकदमै राम्रो छ। मलाई त्यति मैले जे सोचेको थिएँ यो बाटो चाहिँ एकदमै नराम्रो छ कि त्यति गाडी पनि नचल्ने बाटो यो भन्ने लागिरहेको थियो, तर होइन रहेछ। थानकोट चितलाङ जाने बाटो भन्दा पनि यहाँसम्मको कन्डिसन हेर्दाखेरि अब पानी पनि परिरहेको अवस्था छ, तै पनि यो बाटो चाहिँ त्यति नराम्रो मैले पाइनँ। जस्तो पानी पर्दाखेरि थानकोट चितलाङ सडक खण्ड छ जुन, त्यहाँ चाहिँ हिलो हुन्छ। यहाँहरूले भिडियोहरूमा पनि देखिराख्नु भएको होला, हामीले बेला बेला हालिरहेका हुन्छौँ। अनि घाम लाग्दाखेरि चाहिँ धुलो हुन्छ। हुन त त्यहाँ धेरै सवारी साधन गुड्ने भएर पनि होला, र यहाँ चाहिँ सवारी साधन पनि कम गुड्ने र बाटो पनि फराकिलो पनि ठिकै छ। यहाँ 4 पाङ्ग्रे गाडी 2 पाङ्ग्रे बाइकहरू पनि मजाले ल्याउन सकिने मैले पाएँ यहाँसम्मको। अब यहाँ ढलान पनि यसरी गरिराखेको अवस्था छ भने कहीँ कतै चाहिँ कच्ची छ, तर त्यति साह्रो उबड खाबड पनि छैन। ढुङ्गाहरू बिचबिचमा पनि छैन, के अरे चिप्लो पनि छैन। बाटोको कन्डिसन चाहिँ त्यस्तो छ।
यहाँसम्म आइपुग्दाखेरि ठाउँ ठाउँमा बाटो यसरी ढलान पनि गरिएको रहेछ। यहाँहरूले यो दृश्यमा देख्न सक्नुहुनेछ। कस्तो छ यो बाटो, कहिलेदेखि हिँड्न थाल्नुभएको, पहिला कस्तो थियो, अहिले कस्तो छ? अनि यहाँबाट चाहिँ अहिले अब थानकोट चितलाङ बाटो बन्द गर्ने कुरा भएपछि यो बाटोबाट सवारी साधन चलाउने कुरा भइरहेको छ होइन? अनि उहाँहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ? कस्तो छ समग्रमा यो बाटो? समग्रमा बाटो राम्रै छ। पहिला भन्दा त धेरै राम्रो भएको हो। यो 46 सालपछि गणेशमान सिंहको चाहिँ नि गणेशमान सिंह राजमार्ग भनेर बनाएको बाटो हो। यो विकास हुँदैछ। हामी त अब गुरुधारावासी भएर यहाँ चाहिँ गर्मी छल्न पनि आउने हो। ए हजुर, यहाँ शीतलो हुन्छ, माथि चिसो हुन्छ, हजुर, गर्मी छल्न आउने हो। ए यहाँ चाहिँ प्राइभेट बाइकहरू अनि गाडीहरू, पब्लिक गाडीहरू चलाउनलाई कतिको सहज असहज अवस्था के छ? होइन, त्यो पब्लिक गाडीलाई चाहिँ सहजै छ होइन, भाडा गाडी त यहाँ चल्दैन। ए जस्तो ल्याउनै पर्यो भने चाहिँ बाटो त्यस्तो अप्ठ्यारो चाहिँ छैन? अप्ठ्यारो छैन, जान सकिन्छ, एकदम सहज रूपमा जान सकिन्छ। अब यो यहाँको बाटो चाहिँ जस्तो कलङ्कीबाट आउँदाखेरि कहाँबाट भित्र छिर्ने अनि कहाँसम्म पुग्न सकिन्छ अलिकति भनिदिनुहोस् न। नयाँ यसको बाटोहरू धेरै छन्। तपाईँको मसी गाउँ भएर पनि आउन सकिन्छ होइन। हजुर, अब तपाईँको चाहिँ त्यो सटुङ्गलबाट पनि आउन सकिन्छ अनि गुरुधाराबाट पनि आउन सकिन्छ। हजुर, अब तपाईँहरू नयाँ मान्छेहरूलाई आउँदाखेरि सबभन्दा सजिलो भने सटुङ्गलकै बाटो होला। सटुङ्गलबाट भित्र छिर्यो भने बाटो दायाँ बायाँ छैन, सिधा छ। अब कहाँ पुग्नको लागि चाहिँ यो बाटो प्रयोग हुन्छ? यो अधिकांश नजिकको बाटो भएर हिरोडाको लागि चाहिँ नि धेरै जसो युज हुन्छ। यो यहाँबाट महालक्ष्मी खोला निस्किने, महालक्ष्मी खोला निस्किएर त्यो मार्फुको ड्याम भएर जाने हो। चितलाङ पनि जान सकिन्छ नि होइन? सकिन्छ। चितलाङ त्यो होटलको मान्छेले सहज गरिदियो भने जान सकिन्छ। ए जस्तो यहाँबाट सटुङ्गलबाट चाहिँ चितलाङ पुग्नलाई कति टाइम लाग्ला एभरेजमा सालाखाला? चितलाङ त म गएको छैन, तर यहाँसम्म आउँदाखेरि 10 देखि 15 मिनटमा हामी देउराली पुग्छौँ। सटुङ्गलबाट 10 देखि 15 मिनटमा देउराली पुगिन्छ। भएको ए हामी चाहिँ अब यसो घुम्दै होइन, हजुर, यसो अब आज बिदाको पनि दिन अनि यसो हामी चाहिँ यहीँ तल दूरसञ्चार ऊ भाइ मातीर्थ हजुर, सबै यतैतिरको हो हामी चाहिँ। ए यो बाटो चाहिँ हिँडिराख्नुहुन्छ कि फर्स्ट टाइम आउनुभएको कि के छ? हामी त हिँडिरहेकै हुन्छ अब बिदाको बेला यसो रिफ्रेस हुनलाई। ए कस्तो छ समग्रमा यो बाटोको चाहिँ यसो समरी भन्नुपर्दाखेरि चाहिँ कस्तो छ? हजुर पहिला चाहिँ तपाईँको यस्तो ढलानहरू थिएन, अलि हिलै हुन्थ्यो। जस अहिले चाहिँ बाइकहरू अब गाडीहरू हिँड्न चाहिँ सजिलै छ। अलिकति माथि थोरै काम चाहिँ बाँकी छ, त्यो पनि भइरहेछ अब डोजरहरू गरेर। तर जस अहिले चाहिँ यो बाटोहरू राम्रो छ होइन। अब यहाँ पहिला यहाँ चाप भन्ज्याङ भन्ने उ थियो, एउटा बिचमा रिसोर्ट टाइपको थियो होइन। हजुर, अनि त्यहाँ चाहिँ यो खास भने यो इन्टरनेसनल टुरिस्टहरू पनि एकदमै हिँड्ने रुट हो कि यो चाहिँ। यो उता हात्तीवनदेखि फर्पिङदेखि चढेर यसरी माथि जाने चन्द्रगिरीसम्म जाने रुट छ यो हाइकिङको लागि। तर अब अहिले चाहिँ बिस्तारै अब त्यहाँ बिचमा एउटा राम्रो स्पोट पनि थियो बस्नको लागि होइन, स्पेन्ड गर्नको लागि। अब यहाँ चिया खाउँ या जे खानको लागि भयो भने राम्रो ठाउँ थियो। अब अहिलेलाई चाहिँ त्यो बन्द छ होइन, करिब 5-6 महिना भइसक्यो होला है। तर राम्रो त्यो एकदमै सहिलो सहज थियो, मान्छेलाई सबै चिज राम्रो थियो होइन, राम्रो तरिकाले चलाइरहनु भएको थियो। अनि अहिले बुझ्दै जाँदाखेरि चाहिँ अब त्यहाँ हल्का इस्यु भएर चाहिँ नगर्नु भएको छ। तर यो चाहिँ अलिकता अब अहिले चाहिँ के भयो भने अब यो बाटोमा मान्छेहरू हिँड्न पनि थाल्यो, अलिकति फोहोर पनि बेसी हुन थाल्यो होइन। डोमेस्टिक टुरिस्टहरू पनि अति नै हिँड्न थालिरहेको छ। तर यो चाहिँ ठाउँ एकदमै राम्रो छ हिँड्नको लागि, ट्राभल गर्ने बाटो पनि अहिले राम्रो भयो। तपाईँलाई हेटौडा जान पनि अब नजिक छ नि त यो बाटो। यत्रो घुमेर जानुपर्छ, कति किलोमिटरै फरक छ कि। यहाँबाट तपाईँको बाटो अब राम्रो भएपछि त धेरै नै सहज हुन्छ सबै। अब यो थानकोट चितलाङ जुन सडक खण्ड छ यो पुरानो होइन, त्यो सडक खण्ड बन्द भइसकेपछि चाहिँ यहाँबाट सवारी साधन चलाउने भनेर कुरा आएको छ क्या। अब उहाँहरूको लागि चाहिँ केही सुझाव दिनु पर्यो भने के भन्न चाहनुहुन्छ? अब राम्रै हुन्छ, अब सबैलाई नजिक हुन्छ होइन, राम्रै हुन्छ। तर आफू पनि अब अलिकति व्यवस्थित पाराले चाहिँ हिँड्नु पर्यो होइन, जथाभावी अब गर्नु चाहिँ भएन। अब आफ्नै अब यो बाटो यहाँ यताको कलङ्की पनि एकदमै कनेक्ट हुनलाई अब भनौँ न यो बाटो यताको कलङ्कीमा कनेक्ट हुनलाई पनि एकदमै नजिकै छ क्या। भोलि अब कसैलाई कुलेखानी जानु पऱ्यो, मार्को जानु पऱ्यो भने एकदम
इमर्जेन्सी केसमा पनि अब तपाईँको एउटा ठाउँमा केही भयो यता आउनु पऱ्यो भने पनि सजिलो हुन्छ एम्बुलेन्सहरूको लागि भयो मेनली होइन त्यसको लागि धेरै दर्शकवृन्द फाइनल्ली हामी यो चखेल देउरालीमा आइपुगिसकेका छौँ। हामी यहाँ आइपुग्दाखेरि यहाँहरूले दृश्यमा देखिराख्नु भएको छ एकदमै अँध्यारो अन्धकार अवस्था छ। यहाँ बत्ती पनि छैन। यो ठुलो हावाहुरी र वर्षा भइरहेकोले यहाँ बिजुली बत्ती गएको स्थानीयले बताएका छन्। हामी पनि निथुर्क भिजिसकेका छौँ। त्यसकारणले हामीले यहाँभन्दा अगाडिको दृश्य देखाउन असमर्थ छौँ। हामी यहाँबाट अलिकति ओह्रालो झर्नुपर्छ र बत्ती पनि नभएको र ठुलो पानी परिरहेको दृश्य यहाँहरूले देखि नै हाल्नुभयो। त्यसकारणले हामीले यहाँभन्दा अगाडिको दृश्य देखाउन सकेनौँ। यहाँसम्मको बाटोको अवस्था यहाँहरूले देखि नै हाल्नुभयो र यहाँबाट केही समयको यात्रापछि चन्द्रगिरी हिल्सको गेट पुगिन्छ र त्यहाँबाट केही समयको यात्रा गरिसकेपछि चन्द्रगिरी भन्ज्याङ पुगिन्छ र सधैँझै चन्द्रगिरी भन्ज्याङबाट ओह्रालो यात्रा गरिसकेपछि चितलाङ पुगिन्छ र त्यहाँबाट बिसिङखेल, कलाटु, टौखेल, मार्खु, कुलेखानी, टिस्टुङ, पालुङ लगायतका ठाउँहरूमा पुग्न सकिन्छ।